बिहानीको सुरुवातसँग मानिसले दिनभरि गर्ने कार्यका लागि खर्च गर्नुपर्ने शारीरिक तथा मानसिक दुवै क्षमता कहीँ न कहीँ जोडिएको हुन्छ। यो धारणा अधिकांश मानिसले मनन गर्छन् भन्दा अन्याय नहोला। जाडोयाममा बिहानीको सहरी जीवनयापन कस्तो हुन्छ त बुझ्न हामीले यात्रा सुरु गर्यौँ। पुस 12 गते बुधबार बिहान 5:30 बजे कालीमाटीबाट सुरु हाम्रो यात्रा 3 मिनट मात्र अघि बढेको थियो, एक भयानक दृश्य देखियो। कालीमाटी चोकमा रहेको विद्युतको पोलमा आग लागि भइरहेको। काठमाडौँ महानगरपालिकाको युद्ध बारुद यन्त्र कार्यालयले दिएको जानकारी अनुसार बिजुली प्रसारणका लागि पोलमा टाँगिएको तार सट भई आगलागी भएको हो। आगलागी भएको 7 मिनट पश्चात महानगरपालिकाको दमकलले आगो नियन्त्रणमा लियो। यो आगलागी भएको स्थान सामान्य स्थानभन्दा केही संवेदनशील थियो, कारण छेउमा रहेको माली आयल स्टोर। यदि आगोले आफ्नो क्षेत्र थोरै बढी फैलाउँथ्यो भने कस्तो दुर्घटना हुन्थ्यो त्यसको कल्पना यसै गर्न कठिन थियो। करिब 10 मिनट लगाएर दमकलले आगो नियन्त्रणमा लियो। त्यस पश्चात हाम्रो यात्रा काठमाडौँका व्यस्त ठाउँहरू मध्ये एक मानिने नयाँ बानेश्वरको थियो। कालीमाटीबाट नयाँ बानेश्वर आइपुग्दा ठिक 6 बजेको थियो। बिहानी चहल पहल र यहाँका मानिसहरूको बिहानीको सुरुवात कसरी हुन्छ त? हामीले फोहोरबाट प्लास्टिकका बोतलहरू बटुल्नेदेखि पत्र पत्रिकाको व्यापार, चिया व्यापार र सवारी साधन गुडाउनु हुनेसम्मका व्यक्तिहरूसँग बुझ्न खोज्यौँ। बिहान फोहोरमा अब यस्तै हो, बोतल कार्टुनहरू त्यस्तै त्यही हो, 1-2 सय रुपियाँ हुन्छ त्यही हो दिन्छ। यसो खाने बाटो हुन्छ अनि गाडीमा पनि हालिदिन्छ, अनि पछि त गाडीमै हिँड्ने हो हामी त। घर दोलखा दोलखा। अनि बिहान कतिको पेसेन्जरहरू आउनुहुन्छ? बिहान हुन्छ अलिअलि कमाइ हुन्छ कमाइ अलिअलि। ए अनि स्कुल जाने टाइम कति बेला? हजुर स्कुल जाने टाइम चाहिँ कति बेला? मेरो 10 बजी। 10 बजी बिहान काम गऱ्यो दिस स्कुल गयो कति रमाइलो है। हजुर बिहान त्यति हुँदैन, 10 ट्रिप गर्नुपर्छ, बिहानै भयो नि नभए नि हिँडिहाल्नुपर्छ। ए अनि बिहान जस्तो तपाईँ चाबेलबाट अहिले बानेश्वर आइपुग्नु भयो, कतिवटा जति पेसेन्जर बोकेर आउनुभयो यता? आज चाहिँ हिजो चाहिँ 5 जना ल्याएको थिएँ, आज चाहिँ कति 13 जना ल्याएछु। पत्रिका लिन आएको? ए अनि अब यो पत्रिका यहाँबाट लिनुहुन्छ होलसेलमा हो? अनि लिएर के अब अन्त बेच्ने? अन्त लगेर बेच्ने बाहिर। कति बजीदेखि सुरु हुन्छ तपाईँको यो काम? 5:30 बजीदेखि 6:30 बजेसम्म हुन्छ। छिटो जान्छौँ किनभने नगरपालिका आउनुहुन्छ, त्यही भएर हामी चाहिँ गाडा लान्छ अरे। हामी भर्खर सुरु गरेको, जब 2 हप्ता मात्रै भएको। 1-2 सयको व्यापार हुन्छ। कति जति ग्राहकहरू आउँछन् त्यो बिचमा, 1 घन्टाको बिचमा, 6-7को बिचमा? त्यो त थाहा हुँदैन, बस 10-8 जना कति आउँछन्, बाटो हिँड्ने त हो। 45 मिनटसम्मको हाम्रो अवलोकन जारी रहँदा झिसमिसे उज्यालोबाट यही चोक उज्यालोमा परिणत भइसकेको थियो। अब यस चोकमा तरकारी व्यापारदेखि फुलको व्यापार लगायतका अन्य सडक व्यापार सुरु हुन्छन्। आएको छ त्यही पनि 8 बजी उठाइहाल्छ, नगरपालिकाले गाली गरिहाल्छ, उठा उठा भन्नु थाल्छ, के गर्ने? कहीँ गएर पनि गरिबले यसो राज पाइएन के? कहिले हुन्छ कहिले हुँदैन, कहिले 2-3 सय, कहिले 5-6 सय, 7-8 सय त्यस्तै हुन्छ। हिजोदेखिको सामान हो यो होइन, हिजोको बेच्ने हो, अब 100-200 हुन्छ। बिहानदेखि अब भरे हिजो ल्याएको हो, यसमा सबैमा बस्ने भने 2-3 सय बस्छ। 4-5 सयको हुन्छ बिहान, बेलुका अलिअलि हुन्छ, 2-3 हजारको बरु बेलुका हुन्छ बिहान। यी चहल पहलहरूबाट बुझ्न सक्छौँ ठुला व्यापारिक गतिविधि तथा अन्य कामकाजहरूसँग भन्दा सडक व्यापारसँग सहरी जीवनको सुरुवात हुन्छ र बिहानी दिनमा